this is Anand. You are watching Creative Technical Nepal. So, ढिला नगरी विषयवस्तुमा प्रवेश गरिहालौँ। आजको विषय रहेको छ डुइट भिडियो कसरी बनाउने। हामीले एन्ड्रोइडबाट डुइट भिडियो कसरी बनाउने भन्ने बारेमा चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। एकदम इजिली ढंगले, सजिलो ढंगले चाहिँ म हजुरहरूलाई आज डुइट भिडियो चाहिँ कसरी बनाइन्छ त एप्लिकेसनको सहाराले। कुनै एप्लिकेसन यस्तो एप्लिकेसन छ जुन एप्लिकेसनको सहायताले हामीले चाहिँ अति नै राम्रोसँग डुइट भिडियोहरु बनाउन सक्छौं, जो इजिली हामीले मुभीहरुमा अन्यथा कतै पनि देख्छौं। त्यो भिडियो चाहिँ हामीले एकदम सजिलोसँग बनाउन सक्छौं। प्लिज। नमस्ते गाइज, आज म तपाईहरुलाई डुइट भिडियो कसरी बनाउने भन्ने एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला हामी प्ले स्टोरमा जान्छौं। प्ले स्टोरमा गइसकेपछि स्प्लिट मेसँग अलरेडी भएको स्प्लिट भिडियो क्यामेरालाई इन्स्टल गर्नुपर्छ र मेरो अलरेडी इन्स्टल छ। त्यसैले म यसलाई ओपन गर्छु। ओपन क्यामेरा, गेट प्रिमियम क्यामेरा। अब गेट प्रिमियममा चाहिँ पैसा दिनुपर्छ, त्यसैले हामीले फ्री भर्सनै छ। ओके, साथीहरुले डुइट भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन्छु। प्रसिद्ध डुइट भिडियो बनाउने यही नै एउटा हेर्दै जानुस्। म तपाईहरुलाई स्टार्टिङमा सिकाउन सक्छु।